फेरि कसैले भीमरावले पढेकै छैन भन्ने हो भने त आपत परेन। अनि मैले यो कुराको पक्षमा बोल्दा अब हिरो छु भएछु भए त अब के गर्नु त हैन। एउटा कतै माथि थुकेको थुक आफ्नै मुखमा पर्ला भनेर विचार गर्नुपर्ने हो। 100 वटा कुकुरहरूलाई सिंहले नेतृत्व गर्यो भने कुकुरहरू पनि सिंह जस्तै लड्छन् रे। तर 100 वटा सिंहहरूको कुकुरले नेतृत्व गर्यो भने सबै सिंहहरूको मृत्यु पनि कुकुरको जस्तै हुन्छ। मैले एउटा सार्वजनिक कार्यक्रममा सुने पार्टी अध्यक्षको मुखबाट यो आत्मकेन्द्रित आत्मप्रचार गर्ने अनुशासनहीन काम हो र आफूलाई हिरो बनाउन खोजिएको हो। मैले त्यस्तो कुरा सुने। त्यस्तो कुरा सुनेपछि मैले त धन्यवाद पाउला भनेको यस्तो पो भएछ भन्ने मेरो मनमा लाग्यो। त्यसपछि मेरो मनमा त्यो लागेपछि मैले फेरि एकचोटि पार्टीको यो विधान पढेँ। मैले साँच्चीकै गल्ती गरेँ त कि मैले अनुशासनहीन काम गरेँ भनेर मैले आफ्नै मनलाई सोधेँ। मैले मदन भण्डारीलाई सम्झेँ। देशभक्तिको आवाज उठाउँदा दासढुङ्गामा उहाँ षड्यन्त्र रूपमा मारिएको मैले सम्झेँ। देशको लागि देशभक्तिको आवाज उठाउने राजा वीरेन्द्रको वंश विनाश भएको मैले सम्झेँ। म साँच्चीकै हिरो हुन खोजेको हुँ त मैले यसको जवाब नेपाली जनतालाई दिनुपर्छ भनेर अनि मेरो मनले भन्यो तैँले जवाब दे भनेर मलाई मेरो मनले भन्यो। राष्ट्रिय स्वाधीनता र हितको पक्षमा जननिर्वाचित प्रतिनिधिको कर्तव्य अनुरूप संसदमा बोल्दा मैले हिरो हुन खोजेको भनी मन पोलेको भए पार्टी अध्यक्षले आफै देशको पक्षमा बोलेर महाहिरो हुनुभएको भए म खुसी नै हुन्छु। तिमीले यो अनुमोदन गर्नु नत्र हस्तक्षेपको होइन। त्यसकारण राजनीतिक प्रतिवेदन अनुसार म पार्टीको नीति अनुसार ती कुरालाई अस्वीकार गरेर उभिएको छु। छापिएको यसमा गगन थापाजीको फोटो छ, हेर्नुहोस्। उहाँ चाहिँ अब हेर्नुहोस् हेर्नुहोस् म अङ्ग्रेजीमा पढ्छु, नेपाली अनुवाद पनि गर्छु। मेम्बर अफ पार्लियामेन्ट गगन कुमार थापा हैज बिन इलेक्टेड बोर्ड मेम्बर अफ द पार्लियामेन्ट्री नेटवर्क अन द वर्ल्ड ब्याङ्क एन्ड इन्टरनेसनल मोनिटरी फन्ड फर 2021 to 2023। अर्थात् म एउटा प्रश्न गर्न चाहन्छु, के गगन थापाजीलाई सरकारले चुनेको हो? यो उहाँ विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको बोर्डको सदस्य अनि त्यसै कम्पनीलाई प्रशंसा गर्नु त स्वाभाविक हो होइन त? गगन थापाजीले बोलेको भन्ने कुरा जुन भन्नुभयो, मैले उप प्रधानमन्त्री हुँदाखेरि एउटा कागज हल्लाएर यो हेर्नुहोस् भीमरावले चाहिँ त्यहाँ मानेको थियो भनेर कागज हल्लाएर के नै ल्याएँ भनेर जुन उहाँले त्यो भन्नुभएको छ। म उप प्रधानमन्त्री हुँदा एमसिसीको सम्झौताको सम्बन्धमा कुनै छलफल भएको छैन। यदि गगन थापाजी र उहाँका अरू जीहरू प्रधानमन्त्रीजीलाई त्यो लागेको छ भने म चुनौती दिन्छु। यसमा छानबिन गरौँ, संसदीय छानबिन समिति बनाऊ। यो सम्झौता पारित गर्न कसले के गरेछ, कसले संविधान मिचेको छ, कसले राष्ट्रको स्वाधीनता मिचेको छ, तिनलाई कारबाही गर्नको लागि छानबिन कमिटी बनाऊ। म तयार छु। त्यसमा हिजो संविधान बनाउँदा जात जातमा यो देशलाई विभाजन गर्नु पर्यो भनेर गर्नु खोज्दा सुदूरपश्चिमका जनताले अखण्ड नेपालको नारा दिएर यो देशलाई बचाएको होइन। कम्युनिस्टको नाम लिइराख्ने, मार्क्सवादको नाम लिइराख्ने, आफ्नै मान्छेलाई सहन नगर्ने अनि बाहिरबाट कुनै एउटा प्रतिक्रिया दिएर ताली बजाएर के आयो भन्ने, आफ्नो नेतालाई जाओ भन्ने, यस्तो तरिकाले पार्टी बलियो हुन सक्दैन। अब मोर्चा बनाउनु पर्ने यदि कुनै दिनहरू आएछन् भने त्यो भविष्यमा सोचौँला भनेर मैले मेरो विचार गरेँ। चेली बिहा गरेर जाँदाखेरि लेकाली भेगमा बिहा गरेर जाँदा त्यति बेला पुल थिएनन्, बाटा थिएनन्। घरमा रुँदै गरेको आमा एक्लै छोरीले भन्नुभएछ, मेरी छोरी तँलाई म छिट्टै फर्काउँछु। जुन बेला तिम्रो त्यो लेकमा उन्यु फुल्ला म त्यो दिन तँलाई फर्काउनेछु। त्यो छोरीले आज हेऱ्यो वर्षौँ बित्यो उन्यु कहिल्यै फुलेन। त्यस्तै गरेर मेरो अध्यक्षले मलाई त्यो उपयुक्त दिन आउँछ भनेको म यहाँ उभिरहेको छु। अहिले पनि यसो हेर्छु, उपयुक्त दिन यता पनि छैन, यता पनि दिन छैन। त्यो कहिले आउँछ मेरो प्रश्न जारी छ। मार्क्सवाद लेनिनवाद भनेको के हो? मैले मेरो पार्टीका नेताहरूलाई भने, कामरेडहरू संविधानमा लेखेको यो कर्तव्य पुरा गरौँ। त्यसको साथसाथै मैले पार्टीको विधान र यो राजनीतिक प्रतिवेदन पनि यहाँ ल्याएको छु भन्ने मार्क्सवाद लेनिनवाद
मार्क्सवादी लिङ्गवादले के भन्छ? वाद, प्रतिवाद, संवाद। अनि कुरा के भन्यो भने ए पक्का पक्का विवाद नगरेर देश विभाजन हुन्छ। मैले बारम्बार संसदीयको बैठकमा हाम्रो पार्टीका अध्यक्ष समक्ष मैले एकदम विनम्रताका साथ भने, मैले पहिले उभिएर मौखिक रूपमा भने, अध्यक्ष महोदय, नेपाली जनताले यति धेरै ठुलो बहस गरेको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषयमा संसदीय दलमा छलफल गरौँ, संसदीय दलमा छलफल गरौँ भन्ने कुरा मैले मौखिक रूपमा भने। अलि नसुने जस्तो लागेपछि मैले तत्कालै 1 पेजमा सरसर लेखेर उहाँ बसेको ठाउँमै गएर दिएँ। मैले अनुरोध गरेँ यो विषयमा छलफल होस्। मैले अघि जुन तपाईँहरूलाई यसका गम्भीर केही दफाहरूको चर्चा गरेँ, अनि यस्तो विषयमा मैले संसदीय दलमा छलफल गर्नुपर्छ भन्दा के नराम्रो हो त? छलफल गर्नु पर्थेन त? होला, पार्टीको संसदीय दलले छलफल गरेर कुनै निष्कर्ष निकाल्थ्यो होला, वा बहुमतले यसलाई अनुमोदन गर्नुपर्छ भन्थ्यो होला, वा हामीले अहिले जसरी नारा लगाइरहेका छौँ नारा नै लगाइराखौँ भन्थ्यो होला। एकछिन काल्पनिक कुरा गरौँ, तर संसदीय दलमा छलफलै गर्न नपाइने कुरा यत्रो महत्त्वपूर्ण विषयमा म ठिक थियो कि बेठिक थियो यसको निर्णय गर्ने अधिकार म तपाईँहरूलाई नै दिन्छु। अर्को कुरा, जुन बेला म थाई कमिटीमा थिएँ उपाध्यक्ष, मैले त्यो बेला थाई कमिटीको बैठकमा विनम्रताका साथ अनुरोध गरेँ, नेपाली जनताले यत्रो विषय बनाएको, हिजो नेकपा छँदाखेरि कार्यदलले प्रतिवेदन पेश गरेको यो विषय पार्टीको केन्द्रीय कमिटी र थाई कमिटीको कार्यसूची बनोस्। तर पार्टी अध्यक्षले भन्नुभयो अहिले भइहाल्यो, उपयुक्त समयमा उपयुक्त निर्णय गरौँला। म अहिले तपाईँहरूको अगाडि उभिएका दिनसम्म उभिराखेको छु। त्यो उपयुक्त दिन लेखमा उन्यु फुलेको दिनमा आउँछ कि कुन दिन आउँछ म पर्खिरहेको छु। या त्यो लेखमा उन्यु एउटा चेली बिहा गरेर जाँदाखेरि, लेकाली भेगमा बिहा गरेर जाँदा त्यति बेला पुल थिएनन्, बाटा थिएनन्, घरमा रुँदै गरेको आमा एक्लै छोरीले भन्नुभएछ, मेरी छोरी तँलाई म छिट्टै फर्काउँछु, जुन बेला तिम्रो त्यो लेखमा उन्यु फुल्ला म त्यो दिन तँलाई फर्काउने छु। त्यो छोरीले आज हेऱ्यो वर्षौँ बित्यो उन्यु कहिल्यै फुलेन। त्यस्तै गरेर मेरो अध्यक्षले मलाई त्यो उपयुक्त दिन आउँछ भनेको म यहाँ उभिरहेको छु। अहिले पनि यसो हेर्छु, उपयुक्त दिन यता पनि छैन, यता पनि दिन छैन। त्यो कहिले आउँछ मेरो प्रश्न जारी छ। तर जब प्रतिनिधि सभामा त्यो छलफलमा आयो, मैले भने यस्तो महत्त्वपूर्ण विषयमा गएर बोलौँ, त्यहाँ हामी कोही पनि बोलेन। मैले जुन दिन यो पार्टीमा प्रवेश गरेँ त्यो बेला र त्यसपछि पनि सायद तपाईँहरूले पनि यही शपथ खानुभएको होला। मैले खाँदाखेरिको शपथमा अलि कडा थियो, साम्राज्यवाद विस्तारवाद पनि लेखेको थियो। अहिले पार्टीको विधानमा त्यो छैन। त्यो नभए पनि मार्क्सवाद लेनिनवाद र जनताको बौद्धले जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्दै नेपाली जनता राष्ट्र पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु भन्ने छ। मार्क्सवाद लेनिनवाद भनेको के हो तपाईँहरू कसरी बुझ्नुहुन्छ? छोटकरीमा 2 वाक्यमा भन्ने हो भने मार्क्सवाद लेनिनवादले बाह्य प्रभुत्ववादको विरोध गर्छ, साम्राज्यवादको विरोध गर्छ, थिचोमिचोको विरोध गर्छ, सार्वभौम समानताको सिद्धान्तको पक्षपोषण गर्छ, गरिब र शोषणमा परेका श्रमजीवी जनताको हक अधिकारको पक्षपोषण गर्छ, समानताको पक्षपोषण गर्छ, समाजवाद ल्याउनको लागि कम्मर कसेर अगाडि बढ्न संसारभरिका श्रमिकहरू एक हौ भनेर आह्वान गर्छ। होइन के होइन? अब हेर्नुहोस्, नेपालको संविधानमा तपाईँहरूलाई म एउटा साह्रै हामी नागरिक भएको हुनाले एउटा कुराको म तपाईँहरूलाई सम्झना दिलाउन चाहन्छु। तपाईँले संविधानको धारा 48 कतिको दोहोऱ्याइतिरै हेर्नु भएको छ। म दोहोऱ्याइतिरै हेर्छु, किनभने म यो देशको नागरिक हुँ। नागरिकको कर्तव्यमा यहाँ जम्मा 4वटा कर्तव्य लेखेका छन्। त्यसमध्ये कमा सबभन्दा माथि के लेखेको छ भने राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। मैले मेरो पार्टीका नेताहरूलाई भने, कामरेडहरू, संविधानमा लेखेको यो कर्तव्य पुरा गरौँ। त्यसको साथसाथै मैले पार्टीको विधान र यो राजनीतिक प्रतिवेदन पनि यहाँ ल्याएको छु।
किनभने फेरि कसैले भीमरावले पढेकै छैन भनिदियो भने त आपत परेन। मैले त्यसैले बोकेर ल्याएको छु। हेरौँ त यहाँ के लेखेको छ राष्ट्रियता सम्बन्धी। मैले भने यत्रो महत्त्वपूर्ण विषयमा संसदमा हामी कुनै पनि भाग नलिएर हामी बस्यौँ भने इतिहासले पछि हामीलाई दोषी साबित गर्न सक्छ। तर मेरो कुरा सुनिएन। मैले ठाने यो नेपालको संविधानको धारा 48 अनुसार मेरो कर्तव्य, स्वतन्त्र परराष्ट्र नीति, यो राजनीतिक प्रतिवेदन जो विधान महाधिवेशन गोदावरीबाट पारित भएको छ, म अहिले सुनाउँछु तपाईँलाई। यो र पार्टीको विधान जसको प्रस्तावनामा लेखेको कुरा अनुसार मैले बोल्न पर्छ भनेर मैले बोलेँ। मलाई त अब नेकपा एमालेका अध्यक्ष लगायत सबैले धन्यवाद दिनुहोला भन्ने मैले आशा गरेको थिएँ, किनभने मैले कुनै त्यहाँ पार्टीको विरोध गरेको थिइनँ। अझ मैले मेरो मन्तव्यको सुरुमै भनेको थिएँ यस्तो हल्लाको बिचमा संविधान मिचेर यो यहाँ पेश गर्नु आपत्तिजनक छ, मैले सुरुमै भनेको थिएँ। तपाईँहरू दोहोऱ्याएर नत्र युट्युबमा हेर्नुहोला। तर मैले एउटा सार्वजनिक कार्यक्रममा सुने पार्टी अध्यक्षको मुखबाट यो आत्मकेन्द्रित, आत्मप्रचार गर्ने अनुशासनहीन काम हो र आफूलाई हिरो बनाउन खोजिएको हो। मैले त्यस्तो कुरा सुने। त्यस्तो कुरा सुनेपछि मैले त धन्यवाद पाउला भनेको यस्तो पो भएछ भन्ने मेरो मनमा लाग्यो। त्यसपछि मेरो मनमा त्यो लागेपछि मैले फेरि एकचोटि पार्टीको यो विधान पढेँ, पार्टीको प्रतिवेदन पढेँ। मैले साँच्चीकै गल्ती गरेँ त कि मैले अनुशासनहीन काम गरेँ भनेर मैले आफ्नै मनलाई सोधेँ। धेरै मनन गरेँ, धेरै चिन्तन गरेँ। एक दिन मैले पर्खेँ, मैले तुरुन्तै बोलिनँ। अनि त्यसपछि मैले सोचेँ, अनि मैले मदन भण्डारीलाई सम्झेँ। देशभक्तिको आवाज उठाउँदा दासढुङ्गामा उहाँ षड्यन्त्र रूपमा मारिएको मैले सम्झेँ। देशको लागि देशभक्तिको आवाज उठाउने राजा वीरेन्द्रको वंश विनाश भएको मैले सम्झेँ। 1950 को सन्धिको विरोध गरेर भारतीय हस्तक्षेपको विरोध गर्दा भीमदत्त मारिएको मैले सम्झेँ। अनि मैले निर्णय गरेँ म साँच्चीकै हिरो हुन खोजेको हुँ त, मैले यसको जवाब नेपाली जनतालाई दिनुपर्छ भनेर। अनि मेरो मनले भन्यो तैँले जवाब दे भनेर मेरो मनले भन्यो। त्यसपछि मैले सार्वजनिक रूपमा मेरो मनको भावना मैले यसरी पोखेँ। म आज त्यही यो सम्बन्धी पार्टी अध्यक्षले गर्नुभएको टिप्पणीमा मेरो यही धारणा छ भन्ने कुरा म यहाँहरू मार्फत सम्पूर्ण नेकपा एमाले पङ्क्तिलाई र नेपाली जनतालाई म जानकारी गराउन चाहन्छु। मैले भने राष्ट्रिय स्वाधीनता र हितको पक्षमा जननिर्वाचित प्रतिनिधिको कर्तव्य अनुरूप संसदमा बोल्दा मैले हिरो हुन खोजेको भने मन पोलेको भए पार्टी अध्यक्षले आफै देशको पक्षमा बोलेर महाहिरो हुनुभएको भए म खुसी नै हुन्छु। देश मलाई आत्मकेन्द्रित कुन्नी के भने हुनाले अनि मैले पारित गरेको विधान र राजनीतिक प्रतिवेदनलाई साँची राखेर मैले भने एमालेको विधान प्रतिवेदन र संगठनात्मक प्रस्तावले एमसीसीसँगको सम्झौताबारे स्पष्ट धारणा बनाई राष्ट्रिय हितको पक्षमा उभिन निर्देशित गर्दछ। यी दस्तावेजले निर्देशित गर्दछ संसदमा छलफलमा सहभागी हुन नदिनु आत्मकेन्द्रित, आत्मप्रचारक सोच र पार्टीको सिद्धान्त र नीति विपरीत हो। म पार्टी सिद्धान्त अनुरूप उभिएको छु। मैले यही कुरा भने, म आज पनि यही अडानमा कायम छु। अब तपाईहरु भन्नुहोला त्यो कहाँ छ पार्टीको प्रस्तावनामा? हेरौँ, यस पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद र जनताको बौद्धले जनवाद हुने भन्ने छ। मैले मार्क्सवाद लेनिनको व्याख्या अघि गरिसकेँ। यो विधानको पृष्ठ 6 मा भनिएको छ संविधानको रक्षा, प्रयोग र विकास गर्न, संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न, सामन्तवादका अवसरलाई अन्त्य गर्न, दलाल नौकरशाही पुँजीवाद, शोषण, उत्पीडन र साम्राज्यवादी हस्तक्षेपलाई परास्त गर्न। म यहीँबाट एमालेका सम्पूर्ण आदरणीय नेताहरूलाई सोध्न चाहन्छु, यो साम्राज्यवाद भने को हो? को रहेछ? अनि त्यहाँबाट आएको सम्झौताको बारेमा चुप्प लाग्दाखेरि यो विधान मानेको भयो त? त्यसकारण म पार्टीको पक्षमा उभिएको छु। अब अर्को तपाईहरुलाई म भन्छु, यहाँ तल भनेको छ विधानको धारा 6, यस पार्टीका सबै सदस्यहरू समान छन्।
पार्टीको सार्वभौम अधिकार सदस्यमा निहित हुनेछ। अनि सदस्यले राष्ट्रको बारेमा बोल्नै नपाएपछि यो विधानअनुसार भयो त? त्यसकारण म पार्टीको पक्षमा छु। अर्को, अब सुन्नुहोस्, यो राजनीतिक प्रतिवेदन, किनभने कतै भीमराव साँच्चै पार्टीको विरुद्धमा बोल्यो भने तपाईँहरूलाई पनि लाग्यो भने त मैले त अछाममा नगए पनि भने होइन र? त्यसकारण अब अर्को सुन्नुहोस्, यो राजनीतिक प्रतिवेदन, मैले त्यत्तिकै पार्टी अध्यक्षलाई कुनै अनादर गर्नुको लागि मैले भनेको होइन। मैले सुन्नुहोस्, यो पार्टी, किनभने आज यो सम्पर्क मञ्चको कार्यक्रममा पार्टीको प्रतिवेदनको बारेमा चर्चा गर्नु सान्दर्भिक पनि हुन्छ। हेर्नुहोस्, विश्वका सबै देशसँग सार्वभौम समानता, अहस्तक्षेप, पारस्परिक सहयोग तथा समानतामा आधारित सम्बन्ध विकास गर्नु, संयुक्त राष्ट्रको बडापत्र, शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्त र असंलग्नताका सिद्धान्तमा आधारित विदेश सम्बन्ध सञ्चालन गर्नु। अनि त्यो एमसिसीका अधिकारी आएर नेताहरूका घर घरमा गएर तर्साएर अनि त्यो अमेरिकी सहायक मन्त्रीले तिमीले यो अनुमोदन गर्नु नत्र हस्तक्षेप कि होइन। त्यसकारण राजनीतिक प्रतिवेदन अनुसार म पार्टीको नीति अनुसार ती कुरालाई अस्वीकार गरेर उभिएको छु। अरू नेताले गोदावरीमा यो केही समय अगाडि मात्रै पारित भएको प्रतिवेदन अनुसार उभिनुपर्छ कि पर्दैन? मेरो प्रश्न सोध्नु होला उहाँहरूलाई त्यो। अर्को, म यहीँनिर अर्को कुरा भन्छु, नेपालको राष्ट्रिय हितलाई केन्द्र भागमा राख्नु, मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा गर्नु, प्राकृतिक साधन स्रोतमा जनताको अक्षुण्ण अधिकारको संरक्षण गर्नु। अनि मैले यो कुराको पक्षमा बोल्दा अब हिरो छु भएछु भए त अब के गर्नु त होइन? एउटा अर्को यहाँ अब अर्को हेर्नुहोस्, यो पृष्ठ 27मा पढ्नुहोस्, असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्दै राष्ट्रिय हित र समानतामा आधारित सन्धि सम्झौताहरू गर्ने प्रावधानप्रति कटिबद्ध छौँ। अनि मैले के भने त संसदमा, यो असमान भयो, यो प्रावधान हुँदैन, यो गल्ती हो बाहेक मैले के भनेको छु? त्यसकारण म पार्टीको पक्षमा दृढतापूर्वक उभिएको छु होइन। त्यसकारणले गर्दा अब न राजनीतिक प्रतिवेदनका कुराको विरुद्धमा मैले बोलेको छु, न मैले विधानको विरुद्ध बोलेको छु। यसको मैले प्रतिरक्षा गरेको छु। प्रतिरक्षा गर्दाखेरि सायद यसैले होला आज अछाम काठमाडौँ सम्पर्क मञ्चले मलाई सम्मान पत्र दिएको छ। यो स्वाभाविक हो। धन्यवाद छ तपाईँहरूलाई। अब यति नै कुरा गर्छु। आज मात्रै बिहान फेरि यसको बारेमा पनि कुप्रचार होला भनिहाल्छु। मैले ट्विट त गरिसकेको छु। आज बिहान मेरो घरमा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव र नेता खड्ग विश्वकर्मा आउनुभएको थियो। उहाँहरूले मलाई आज देशमा जुन प्रकारको विदेशी हस्तक्षेप भएको छ, हाम्रा सिमाना मिचिएका छ, हाम्रो भूभाग मिचिएको छ, यस्तो अवस्थामा सम्पूर्ण देशभक्तले एक ठाउँमा आउनु पर्यो, एक भएर अगाडि बढ्नु पर्यो, देशभक्त मोर्चा बनाउनु पर्यो भनेर उहाँहरूले मलाई प्रस्ताव राख्नुभयो। मैले उहाँहरूलाई भने वास्तवमा भारत र चीनको बीचमा रहेको अत्यन्त संवेदनशील भू राजनीतिक अवस्थामा रहेको हाम्रो देशमा हामी देशभक्त नेपालीहरूले एकजुट भएर आफ्नो देशको पक्षमा बोल्ने, आफ्नो हितको संरक्षण गर्ने, आफ्नो भूमिको रक्षा गर्ने काम गर्ने तपाईँहरूको धारणा एकदम उचित हो। मेरो धारणा पनि त्यही हो, नेकपा एमालेको धारणा पनि त्यही हो। त्यसकारण हामी सबै देशभक्तहरू आफ्नो ठाउँबाट आफ्नो देशको पक्षमा, आफ्नो देशको हितको पक्षमा आवाज घन्काउँ। देशभक्त नेपालीहरूलाई त्यसको पक्षमा उठ्नको लागि हामी प्रेरित गरौँ, सङ्गठित गरौँ। तपाईँहरूको त्यो धारणा राम्रो हो भने मैले, तर जहाँसम्म देशभक्त मोर्चा बनाउने कुरा छ, म त नेकपा एमालेको संसदको सदस्य हो। म कुनै पदमा नभए पनि म त्यसको कुनै बेला नेता थिएँ, उपाध्यक्ष थिएँ। त्यसकारण हाललाई देशभक्त नेपालीहरूले आफ्नो ठाउँबाट राष्ट्रको पक्षमा आवाज घन्काउने गरिकन हामी सोचौँ। अब मोर्चा बनाउनु पर्ने यदि कुनै दिनहरू आएछन् भने त्यो भविष्यमा सोचौँला भनेर मैले मेरो विचार गरेँ। र त्यसपछि उहाँहरू जानुभयो। आज कुरा भएको त्यति नै हो। फेरि त्यसकारण यसमा फेरि कुनै अरू थप कुरा भएका छन् भन्ने त्यस्तो नलागोस्। र अब जहाँसम्म आउने स्थानीय निर्वाचनको कुरा छ, आम निर्वाचनको कुरा छ, म तपाईँहरू मार्फत सम्पूर्ण मतदाताहरूलाई आह्वान गर्न चाहन्छु, नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रता, नेपालको हित, नेपालको साधन स्रोत
हाम्रो यो राजनीतिक प्रतिवेदनमा भने जस्तै नेपालको सर्वोपरि हितमा लगाउनु पर्छ भन्ने उम्मेदवारहरूलाई मात्रै मत दिनु होला। विदेशीको अगाडि घुँडा टेक्ने, आत्मसमर्पण गर्ने, बाहिरको कुन कम्पनीको मान्छे आयो खुट्टा लुक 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 कमाएर दुलोभित्र पस्ने, यस्तालाई पराजित गर्नु होला चुनावमा। तब मात्रै हामी नेपालीहरू स्वाभिमानी र स्वाधीन भएर बाँच्न पाउनेछौँ। मलाई नेपोलियनले भनेको एउटा कुराको सम्झना हुन्छ, मैले त्यो ट्विटमा पनि भनेको छु, 100वटा कुकुरहरूलाई सिंहले नेतृत्व गर्यो भने कुकुरहरू पनि सिंह जस्तै लड्छन् रे। तर 100वटा सिंहहरूको कुकुरले नेतृत्व गर्यो भने सबै सिंहहरूको मृत्यु पनि कुकुरको जस्तै हुन्छ। त्यसकारण स्वतन्त्रताको लागि देशभक्त नेतृत्वलाई चुन्नु, साँच्चीकै हाम्रो विधानमा भनिए जस्तै मार्क्सवाद लेनिनवादलाई मन र व्यवहारमा कार्यान्वयन गर्ने नेतृत्व चुन्नु आउने निर्वाचनमा हामी सबैको लागि ठुलो चुनौती हुनेछ। तपाईहरु त्यो चुनौतीलाई बुद्धिमत्तापूर्ण रूपले सामना गर्नुहोला। म तपाईहरुलाई यसको लागि हार्दिक आह्वान गर्न चाहन्छु। हामी नेपालका कम्युनिस्टहरूको एकता चाहन्छौँ। प्रतिक्रियावादीहरूले यिनलाई टुक्रा टुक्रामा विभाजित गरेर सधैँ रजाइ गर्दै आएका छन्। 6 सालदेखि आजसम्मको इतिहासलाई हेर्यौँ भने कयौं पटक यो विभाजित भएको छ। तपाईहरुले यदि मेरो किताब मैले 38 सालमा लेखेको किताब हेर्नु भने त्यहाँ को पार्टी फुटेर कता जोडियो, को कता गयो, मैले त्यसमा चार्ट नै बनाएको छु। त्यो धेरै दुःखदायी चार्ट छ, हेर्नुहोस्। फेरि तिनै दुःखका दिनहरू आएर कम्युनिस्टको नाम लिइराख्ने, मार्क्सवादको नाम लिइराख्ने, आफ्नै मान्छेलाई सहन नगर्ने, अनि बाहिरबाट कुनै एउटा प्रतिक्रिया दिएर ताली बजाएर के आयो आयो भन्ने, आफ्नो नेतालाई जाओ जाओ भन्ने। यस्तो तरिकाले पार्टी बलियो हुन सक्दैन। हामीले साँच्चीकै मार्क्सवाद लेनिनवादलाई कार्यान्वयन गर्ने हो भने सबभन्दा पहिले आफ्नै साथीहरूलाई सम्मान गर्नुपर्छ, आफ्नै पंक्तिलाई बलियो बनाउनुपर्छ, अनि आफ्नो सिद्धान्तलाई बलियो बनाउनुपर्छ। त्यो बलियो पार्टीभित्र अरूलाई ल्याएर त्यहाँ पचाउनुपर्छ, उनीहरूलाई रूपान्तरित गर्नुपर्छ। तब मात्रै त्यो पार्टी बलियो हुन सक्छ। यही धारणाका साथ अगाडि हामी बढौँ भनेर म तपाईहरुलाई हार्दिक आह्वान गर्न चाहन्छु। आजको यस कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो र यस प्रसङ्गमा एउटा कुरा भनेर मेरो भनाइलाई म टुङ्ग्याउन चाहन्छु। आज मैले कतिपय कांग्रेसका नेताहरू र अरू नेताहरूबाट भनेको सुनेको छु मैले, हैन यो एमसीसी को पक्ष विपक्ष भयो त जनता विभाजित हुन्छन्, जनता विभाजित भएपछि देश विभाजित हुन्छ। मलाई त्यो सुन्दा अचम्म लाग्यो। अब यदि त्यो ठिक छ, यदि बहस गर्दा छलफल गर्दा एमसीसी का दफाहरू केलाउँदा देश विभाजित हुने हो भने यो पार्टी खुलेपछि त झन् विभाजित हुने होइन। कोही कम्युनिस्ट, कोही कांग्रेस चुनावमा भोट हाल्दा त झन् विभाजित हुने भयो देश। अझ कतिपय त चुनावको मैदानमा त्यहाँ कुटाकुट होला, झन् विभाजित हुने भयो। अनि के अब निर्दलीय व्यवस्थामा जाउँ भने हो यी नेताहरूले? एमसीसी को बारेमा यो देशका हितमा कुन प्रावधान छन् कुन प्रावधान छैन भने बहस गर्दा ए देश विभाजन हुन्छ भन्नेहरूले हिजो संविधान बनाउँदा जात जातमा यो देशलाई विभाजन गर्नु पर्यो भनेर गर्न खोज्दा सुदूरपश्चिमका जनताले अखण्ड नेपालको नारा दिएर यो देशलाई बचाएको होइन? भन्ने मार्क्सवाद लेनिनवादले के भन्छ? वाद, प्रतिवाद, संवाद। अनि कुरा के भन्ने भने ए पक्का विवाद नगर देश विभाजन हुन्छ। त्यसमै पार्टीमा पनि मत नहाल भन्नु पर्यो, त्यहाँ झन् विभाजन हुन्छ नि। कोही कांग्रेस, कोही कम्युनिस्ट, कोही राप्रपा, कोही लोसपा, कोही कुनी के कपा, अनि त्यहाँ चाहिँ विभाजन हुँदैन देश। यो बुझिराख्नुहोस् कामरेडहरू। एमसीसी का बुँदाहरूमा यसरी छलफल गर्यो भने आफ्नो भण्डाफोर हुन्छ भनेर त्यो देशभक्तिपूर्ण विचारलाई दमन गर्ने ती अभिव्यक्तिहरू हुन्, त्यसको भ्रममा नपर्नु होला। यदि पार्टीको बीचमा बहस गर्न पाइँदैन भने पार्टीको नाउँ मैले हिजो नेपाली टिभीलाई एउटा टेलिभिजनमा भनेको थिएँ, त्यसो सबै पार्टी विघटन गर्नुहोस्। नेपाली कांग्रेसको ने लिउँ, एमालेको ए लिउँ, माओवादीको मा लिउँ, त्यसपछि गएर चाहिँ त्यो समाजवादीको स लिउँ, अर्को के त्यो समाजवादीको के लोकतान्त्रिक पार्टीको लो लिएर अनि ती एक अक्षर राखेर पार्टीको नाम त्यो राखेर निर्दलीय घोषणा गर्नुहोस्। त्यसो भए बहस नगर्ने भयो भनेको छु। त्यस्तो हुन्छ र बहुदलमा? हुँदैन।
जहाँसम्म तपाईँले अघि एउटा कुराको सम्झना दिलाउनु भयो, संसदमा गगन थापाजीले बोलेको भन्ने कुरा जुन भन्नुभयो, मैले उप प्रधानमन्त्री हुँदाखेरि एउटा कागज हल्लाएर यो हेर्नुहोस् भीम रावलले चाहिँ त्यहाँ मानेको थियो भनेर कागज हल्लाएर के नै ल्याएँ भनेर जुन उहाँले त्यो भन्नुभएको छ, म उप प्रधानमन्त्री हुँदा एमसिसीको सम्झौताको सम्बन्धमा कुनै छलफल भएको छैन। यदि गगन थापाजी र उहाँका अरू को जीहरू प्रधानमन्त्रीजीलाई त्यो लागेको छ भने म चुनौती दिन्छु, यसमा छानबिन गरौँ, संसदीय छानबिन समिति बनाऊ, यो सम्झौता पारित गर्न कसले के गरेछ, कसले संविधान मिच्या छ, कसले राष्ट्रको स्वाधीनता मिच्या छ, तिनलाई कारबाही गर्नुको लागि छानबिन कमिटी बनाऊ, म तयार छु त्यसमा, हैन। अब जहाँसम्म गगन थापाजीको स्वर त्यहाँ ठुल्ठुलो स्वर देखियो, हेर्नुहोस् यो अक्टोबर 20, 2021 मा छापिएको, यसमा गगन थापाजीको फोटो छ, हेर्नुहोस्। उहाँ चाहिँ अब हेर्नुहोस् म अङ्ग्रेजीमा पढ्छु, नेपाली अनुवाद पनि गर्छु। मेम्बर अफ पार्लियामेन्ट गगन कुमार थापा हैज बिन इलेक्टेड बोर्ड मेम्बर of the parliamentary network on the World Bank and International Monetary Fund for 2021 to 2023। अर्थात् म एउटा प्रश्न गर्न चाहन्छु, के गगन थापाजीलाई सरकारले चुनेको हो? उहाँ विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको बोर्डको सदस्य, अनि त्यसै कम्पनीलाई प्रशंसा गर्नु त स्वाभाविक हो, होइन त? मैले त्यो उहाँले त्यो माथिबाट भन्दा तलबाट मैले भनेको थिएँ, यो असम र काठमाडौँ चाहिँदैन, यहाँ समय देओस् सरकार, म यही छलफल गर्छु भनेर मैले प्रतिनिधि सभामा भनेको थिएँ। अनि यत्रो ठुलो राष्ट्रिय विषयलाई मैले बोल्दा 3 मिनटमा किन काटेको त्यो फोन? म त दफा पढ्न लागेको थिएँ नि, किन काटेको बुझ्नुभयो? अब एक दफा पर्छ भनेर डरले थुरथुर कामेर सरकारले षड्यन्त्र गर्यो। अनि त्यहाँनिर एउटा कुरा मलाई सम्झाउनु भयो, धन्यवाद। मैले त्यहाँ एउटा प्रश्न गरेका थिएँ, नेपाली काङ्ग्रेसले खुब विकासका कुरा, यो विकासै बिग्रिने भयो, माथिल्लो कर्णाली आयोजना, हामी तपाईँ अछामी जनता कर्णालीको किनारमा बसेका छौँ, त्यो माथिल्लो कर्णाली आयोजना जिएमआर कम्पनीसँग आयोजना विकास हुनु तपाईँको 7 वर्ष भयो, त्यो कम्पनीले त्यो आयोजना ओगटेको 11 वर्ष भयो। त्यो आयोजना विकास सन्धि सम्झौताको बुँदा नम्बर 1 को तलको तपसिलको उपदफामा 1-3 हो जस्तो लाग्छ मलाई, हामी पढौँला। जो त्यसको एउटा दफामा के भनेको छ भने, आयोजना विकासको लागि 24 महिनाभित्र वित्तीय व्यवस्थापन गरिसक्नुपर्नेछ, प्रसारण लाइनको 48 महिनाभित्र गरिसक्नुपर्नेछ, गरेन भने प्रति मेगावाटको दरले उसले हर्जाना तिर्नुपर्नेछ। त्यो रकमलाई अस्ति मैले जोडेको 1.5 अरब उसले तिर्नुपर्ने रहेछ। तर शेरबहादुर देउवाजीले भर्खरै योभन्दा अगाडि पनि उहाँ प्रधानमन्त्री भएको बेला त्यो परियोजना आयोजना प्रतिवेदनको प्रावधानको विपरीत 1 वर्ष म्याद थप्नुभयो। आजभन्दा केही दिन अगाडि उहाँले 24 महिना थप्नुभयो। क्या गजब विकास रहेछ नेपाली काङ्ग्रेसको। विदेशी कम्पनीको अगाडि घुँडा टेक्ने कुराको यो सबुत प्रमाण हो। एक दोस्रो, म महाकाली सन्धिको कुरा गर्न चाहन्छु। महाकाली सन्धिको बेला हामीले भन्यौँ महाकालीको उद्गम स्थल र पानीको बाँडफाँड सम्बन्धमा अहिले कुरा टुङ्ग्यौँ। अनि प्रधानमन्त्री शेरबहादुर देउवाजी रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो हामी राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकबाट सङ्कल्प प्रस्ताव पारित गरौँ। अहिलेको यो भ्रमात्मक व्याख्या जस्तै, घोषणा जस्तै। अनि 4 बुँदाको सङ्कल्प प्रस्ताव पारित भयो। त्यहाँ 15 सदस्यीय संसदको संयुक्त कमिटी बन्यो। त्यसको संयोजक रामचन्द्र पौडेलजी बन्नुभयो। म पनि त्यसको सदस्य थिएँ। हामी कालापानी गयौँ सेनाको हेलिकप्टरबाट, एउटा हेलिकप्टरबाट हेरेर आयौँ। अब म प्रश्न गर्छु, शेरबहादुर देउवाजी संसदको एउटा प्रतिनिधि सभाको मात्र होइन, संयुक्त संसदको बैठकबाट पारित भएको त्यो सङ्कल्प प्रस्ताव शेरबहादुरजी जन्मनु भएको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको लिम्पियादुरा लिपुले कालापानी भारतीय अतिक्रमण पर्दा तपाईँले भन्नुभएको थियो म सहित भएको बैठकमा, यो सङ्कल्प प्रस्ताव भारतले मान्छु भनेको छ, यसलाई पारित गरिदिऊ तपाईँले भन्नुभएको थियो। त्यो पारित भयो।
मैले प्रतिनिधि सभामा पनि सोधेको थिएँ, आज यो कार्यक्रम मार्फत फेरि सोध्छु, त्यो सङ्कल्प प्रस्ताव तपाईँको कुन झोलामा छ? नेपाली जनतालाई उत्तर दिनुहोस्। डडेलधुराका जनताले तपाईँलाई पटक पटक यो असमान सन्धि सम्झौता गर्नु, नेपालको शिर निहुराउनु भनेर पक्कै मध्येका होइनन्, यो कुराको सम्झना गर्नुहोस् भनेर मैले उहाँलाई त्यो कुराको सम्झना दिलाएको छु। अब उहाँ कतिको सम्झाउनुहुन्छ थाहा छैन। बालकोटमा हाम्रा पार्टीका अध्यक्षसँग कुरा गर्दा दम्पति जानुहुन्छ, भारतमा बिजेपीको विदेश प्रमुखको कुरा गर्दा दम्पति जानुहुन्छ, नेपाली काङ्ग्रेसमा त परराष्ट्र नीति नै दम्पति नीति रहेछ। अब यस्तो मान्छेले अब तैँले पढेको छैन, बुझेको छैन मलाई भन्यो भने कतै माथि थुकेको थुक आफ्नै मुखमा पर्ला भनेर विचार गर्नुपर्ने हो। तर सँगसँगै मैले के कुरा पनि भन्नै पर्छ भने 2006 सालमा स्थापित नेपालको कम्युनिस्ट पार्टीले जुन उद्देश्यका साथ हाम्रो देशको स्वाधीनताको झण्डालाई माथि उठाएको थियो, नेपाली जनताको हक अधिकारको झण्डालाई माथि उठाएको थियो, हामीले सबै प्रकारका असमान सन्धि सम्झौताहरूबाट हाम्रो देशलाई मुक्त गरेर साँच्चीकै आजको प्रतिस्पर्धी विश्वमा नेपालीहरूले शिर ठाडो पारेर हिँड्न सक्ने वातावरण सिर्जना गर्नुको लागि जुन त्यसले उद्देश्य लिएको थियो, यी उद्देश्य र लक्ष्यहरूका सामु आज गम्भीर चुनौती उपस्थित भएका छन्। यसतर्फ हामीले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। जुन बेला केही समय अगाडि, केही वर्ष अगाडि जब तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बिचमा एकता भयो, मलाई त्यो दिनको राष्ट्रिय सभाको त्यो घोषणाको सम्झना छ। हाम्रा नेताहरूले घोषणा गर्नुभयो, अब उपरान्त नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपाल कम्युनिस्ट पार्टीमा विगतमा भएका फुटका सबै श्रृङ्खलाहरू समाप्त भएका छन्। अब ती दिनहरू कहिल्यै दोहोरिने छैनन्। तपाईँ हामीले करतल ध्वनिका साथ त्यो घोषणाको स्वागत गऱ्यौँ। हामी सबै खुसी भयौँ, नेपाली जनता खुसी भए। त्यो घोषणा गर्नुभन्दा अगाडि जब दुई पार्टी एक भए, हामीले निर्वाचनका मोर्चाहरूमा संयुक्त आवाज घन्कायौँ, संयुक्त उम्मेदवारी दियौँ। फलस्वरूप नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा झन्नै 2/3 मतबाट हामी विजयी भयौँ। हामीले अब सोच्यौँ हाम्रो समाजवादको यात्रा तीव्र गतिका साथ अगाडि बढ्नेछ। गरिब नेपाली जनताहरू, श्रमिक नेपाली जनताहरू, नेपालका पिछडिएका क्षेत्रहरू अब विकासको त्यो तीव्र गतिमा अगाडि बढ्नेछन्। हाम्रो ऊर्जा अब हिजो एउटै ओछ्यानमा सुतेका, एउटै भान्सामा खाएका आफ्नै मित्रहरूलाई फेरि शत्रु भन्नुपर्ने ती दुःखका दिनहरू कहिल्यै आउने छैनन्। हामीले सोचेको यही हो, होइन त? हामीले त्यही सोच्यौँ, हामी धेरै खुसी भयौँ। तर 3 वर्ष नपुग्दै हामीले जे कुरा देख्नु पर्यो, हामीले जे कुरा भोग्नु पर्यो, निसन्देह नै त्यो नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपाल कम्युनिस्ट पार्टीको लागि त्यो धेरै दुःखदायी र पीडादायी थियो। म यहाँनिर अहिले एकता हुँदा 3 महिनामा एकता हुने भनेको किन भएन? सचिवालयले के भूमिका खेल्यो? जो व्यक्तिहरू लामो समयसम्म कम्युनिस्ट पार्टीको शीर्ष स्थानमा बस्नुभयो, उहाँहरूले कति आफ्नो कर्तव्य पुरा गर्नुभयो? पार्टीलाई एकताबद्ध बनाउनको लागि पार्टीभित्र रहेका अन्तर्विरोधहरूलाई कसरी व्यवस्थापन गर्नुभयो? म त्यतातिर अहिले प्रवेश गर्न चाहन्न। त्यो कुरा गऱ्यो भने त्यो धेरै लामो हुन जान्छ, म त्यतातिर जान चाहन्न। तर यति मात्रै म भन्न चाहन्छु, जब फागुन 23 गतेका दिन गत वर्ष सर्वोच्च अदालतबाट अनेक प्रकारका खेलहरू, षड्यन्त्रबाट हाम्रो नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित गरेर फेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्र यथावत फर्किने 15 दिनभित्र दुई पार्टीले एकता गर्यो भने हुन्छ, होइन भने यथावत हुने भनेर जुन निर्णय गर्यो, ती पछिका दिनहरू पनि हाम्रा लागि सुखद रहेनन्। अदालतले त्यो निर्णय गरिसकेपछि हामीले सकभर त 15 दिनभित्र नेपाली जनताको त्यो आकांक्षा, समाजवादमा प्रवेश गर्ने आजको युवा पङ्क्तिको त्यो आकांक्षालाई पुरा गर्नको लागि हामीले आफ्ना व्यक्तिगत स्वार्थहरू, आफ्ना व्यक्तिगत पूर्वाग्रहलाई थाती राखेर हामीले एकताबद्ध गरेर गएको भएदेखि त्यो धेरै राम्रो हुन्थ्यो। त्यो नभए तापनि नेकपा एमाले फेरि पुनर्जीवित भइसकेपछि त्यो पार्टीलाई हामीले सक्लो रूपमा अगाडि राख्न सकेको भए हामीले
नेपाल कम्युनिस्ट पार्टीको 6 सालदेखिको समाजवादी स्थापनाको त्यो महान अभियानमा अझ धेरै विश्वासका साथ अगाडि बढ्ने वातावरण बन्थ्यो। तर मैले दुःखका साथ भन्नुपर्छ, त्यो हुन सकेन। मैले जुन बेला कार्यदल गठन गरेर काम गर्नुपर्छ भनेर तत्कालीन नेकपा एमालेका नेता माधव कुमार नेपाल, वर्तमान अवस्थामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले कार्यदल गठन गर्ने कुरा गर्नुभयो। मैले उहाँहरूलाई अनुरोध गरेको थिएँ, यो कार्यदल गठन गरेर यति धेरै ठुलो कुनै अनुसन्धानमा हामी प्रवेश नगरौँ, हामी सामान्य घोषणा गरौँ। तपाईहरु दुईजना नेताले हस्ताक्षर गर्नुहोस्। सिंहदरबारको बैठकमा मैले भनेको कुरा, जसमा हामी 11-12 जना नेताहरू थियौँ, हामी भनौँ अब नेकपा एमाले 2075 साल जेठ 2 गतेको अवस्थामा फर्क्यो, हाम्रो पार्टीमा कुनै विवाद छैन, हामी एकताबद्ध भएर अगाडि बढ्छौँ, तपाईहरु दुईजनाले सही गर्नुहोस् न, कुरा सिद्ध। मेरो प्रस्ताव थियो, उहाँहरूले मान्नु भएन। मलाई उहाँहरू दुवैजनाले कार्यदलमा बस्न धेरै जोड गर्नुभयो, मेरो बस्ने इच्छा थिएन। बालुवाटारको बैठकमा तत्कालीन प्रधानमन्त्री र हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीजी र आफ्नो निवासमा कोटेश्वरमा माधव कुमार नेपालजीले तपाईले बस्नै पर्छ भनेर म त्यसमा उहाँहरूको आग्रहमा बसेँ। मैले इमानदारीका साथ यो पार्टी विभाजन नहोस्, नेपालको कम्युनिस्ट आन्दोलनमा भएका दर्जनौं विभाजनको त्यो दुखान्त इतिहास नदोहोरियोस् भनेर मैले धेरै मेहनत गरेर त्यहाँ संयोजकको भूमिका निर्वाह गरेँ। यहाँहरूलाई थाहा छ, 10 बुँदे सहमति भयो। मैले बारम्बार पार्टीका अध्यक्ष र अर्का नेता दुवैजनालाई मैले भने, तपाईहरु यो कुरा मान्नुहोस्। म आज यी कुराहरू किन कोट्याउँदैछु भने, यदि आफूले हिँडेको बाटो, आफूले गर्नुपर्ने कर्तव्य, आफ्नो पार्टीलाई एकताबद्ध बनाएर व्यवस्थापन गर्नुपर्ने त्यो दायित्व, नेपाली जनतामा प्राप्त त्यो सिर्जना गर्नुपर्ने विश्वासलाई हामीले कमजोर बनायौँ भने हामी चाहे त्यो संसदीय मोर्चा होस्, चाहे सरकार सञ्चालनको मोर्चा होस्, हामी पराजित हुन सक्छौँ, हामी विभाजित हुन सक्छौँ, जनताको मनोबल गिर्न सक्छ भन्ने इतिहासका ती पाठहरू महत्त्वपूर्ण छन् भन्ने कुरा तपाईहरुलाई स्मरण गराउनको लागि मात्र म यो कुरा कोट्याइरहेको छु। तर त्यो 10 बुँदे सहमति आफै कार्यदल गठन गर्ने, आफै हामीलाई काम गर भन्ने, तर त्यसको कार्यान्वयन हुन सकेन। के यसको जिम्मा इतिहासले पार्टीको नेतृत्वको शीर्ष तहमा बस्ने, पार्टीको सम्पूर्ण जिम्मा लिने व्यक्तिहरूलाई दिँदैन र? अवश्य दिन्छ। त्यसमा हामी जस्ता मानिसहरूको भूमिका के रहन गयो भन्ने पनि अवश्य पनि इतिहासले समीक्षा गर्ला भन्ने मेरो विश्वास छ। म यति नै भन्न चाहन्छु। त्यसपछिका दिनहरूमा के कस्ता घटना घटे तपाईहरुलाई थाहा छँदैछ, म त्यता प्रवेश गर्न चाहन्न। अहिले हामी अछाम काठमाडौँ सम्पर्क मञ्चको यो सम्मेलनबाट पुनः इतिहासका ती कमी कमजोरीबाट पाठ सिकेर नेपाली जनताको आकांक्षा अनुसार, नेपाल राष्ट्रको आवश्यकता अनुसार आफ्नो ऊर्जा, आफ्नो शक्ति, आफ्नो पंक्तिलाई परिचालित गर्नु उचित हुन्छ भन्ने मान्यताबाट यहाँ उभिएका छौँ। त्यसकारण म त्यता धेरै जान चाहन्न। तर तपाईहरुको मनमा एकदमै खुल्दुली, अत्यन्त चासोको विषय रहेको, भर्खरै प्रतिनिधि सभाबाट अनुमोदन गरिएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसँगको सम्झौताको सन्दर्भ अवश्य पनि सुन्न मन लागेको हुनुपर्छ। म स्वयं जुन बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो, त्यसको दोस्रो केन्द्रीय कमिटीको बैठक राष्ट्रिय सभागृहमा भएको थियो। त्यो बैठकमा केन्द्रीय कमिटीका झन्डै 2/3 सदस्यहरू यो अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसँगको सम्झौताका कयौं प्रावधानहरू राष्ट्रघाती छन्, यो सम्झौता बदर गरिनुपर्छ भन्ने बलियो मतमा हुनुहुन्थ्यो। मलाई सबै कुरा थाहा छ। तर राष्ट्रिय सभागृहको त्यो मञ्चबाट तत्कालीन अवस्थामा रहनुभएका 2 अध्यक्ष केपी शर्मा ओलीजी र पुष्पकमल दाहालजीले मञ्चबाट भन्नुभयो, यसको अध्ययन गरौँ न, अध्ययन गरेपछि हामी निष्कर्ष निकालौँला भनेर उहाँहरूले कार्यदल बनाउनु भयो। त्यो कार्यदलको अध्यक्ष संयोजक नेता झलनाथ खनाल, सदस्यमा म र प्रदीप गेवाली भएको यहाँहरूलाई थाहा छँदैछ। हामीले धेरै मेहनत गरेर त्यो प्रतिवेदन तयार गऱ्यौँ। 2 जना अध्यक्षलाई हामीले बालुवाटारमा बुझायौँ। मलाई त्यो दिनको सम्झना छ। उहाँहरूले भन्नुभयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद, धेरै मेहनत गरेर ल्याउनु भयो, अब हामी बैठकमा राख्छौँ, उपयुक्त निर्णय गर्छौँ। तर उहाँहरूले त्यो प्रतिवेदनलाई बैठकमा राख्ने दिन कहिल्यै पनि आएन। इतिहासले यसको पनि समीक्षा गर्ला। तपाईहरु यदि कोही व्यक्ति त्यो कार्यदलमा के थियो भन्ने पढ्न इच्छुक हुनुहुन्छ भने, यद्यपि
ती सबै कुराहरू सार्वजनिक भइसकेका छन्। म तपाईँहरूलाई सजिलै तपाईँहरूको इमेल ठेगानामा पठाउन सक्छु र तपाईँहरूलाई अन्य माध्यमबाट पनि म उपलब्ध गराउन सक्छु। तपाईँहरू नेपालको इतिहास र वर्तमानको ज्ञान प्राप्त गरेर देशलाई भविष्यमा हाँक्न सक्ने युवा पङ्क्ति हुनुहुन्छ। तपाईँहरूले यो कुराको यथार्थ थाहा पाउनुपर्छ, थाहा पाउनुहोस् भन्ने मेरो आग्रह छ। म यति नै भन्न चाहन्छु। अब यही प्रसङ्गमा कतिपय मान्छेहरू भन्छन् तपाईँहरूले त पढ्नै भएको छैन। मलाई आश्चर्य लाग्छ। त्यो प्रतिवेदन तयार गर्दा त्यो प्रतिवेदनमा त्यो बेला झन्डै 1 दर्जन सम्झौताहरू थिए। मानिसहरू भन्छन् एउटा कम्प्याक्ट सम्झौता त प्रतिनिधि सभामा छ नि। मैले एकजना काङ्ग्रेसको नेताको मुखबाट सुने, उहाँलाई अर्को नेताले भन्नुभयो तपाईँले सबै सम्झौताहरू पढ्नुभएको छ? उहाँले भन्नु त्यो त मैले पढेको छैन, तर भ्रम सृजना गर्ने प्रयास गरियो। कस्तो विडम्बना! यस्तै नेताहरूको हातमा देश भएको हुनाले आज देशको यो दुर्गति भएको हो। मैले ती प्रत्येक सम्झौताका प्रत्येक दफाहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। कसैलाई इच्छा छ भने म देखाइदिन सक्छु। मैले त्यसलाई विभिन्न रङ्गले त्यसलाई देखिने गरेर राखेर प्रत्येक सम्झौताका दफा पढेर ती दफाहरू मैले कहिले टेलिभिजनको अन्तर्वार्तामा भनेको छु, कहिले मैले पत्रिकामा लेख लेखेर भनेको छु। कार्यदलमा त नहुने कुरै भएन। तर आज ती दफाहरूमा प्रवेश नगरेर प्रतिसभा त्यसमा कुनै छलफल नभएर अनि ठुल्ठुलो स्वरले चिच्याएर गठबन्धन सरकारबाट जसरी यसको अनुमोदन गरिएको छ, यसबाट हामी कहिल्यै कसैको अध्ययनमा नगएको नेपालीहरूको स्वाधीनता, हाम्रो स्वतन्त्रता, नेपालको आत्मनिर्णयको अधिकारमा गम्भीर धक्का लागेको छ। त्यसकारण मैले प्रतिनिधि सभाबाट घोषणा गरेको थिएँ, यसका यी राष्ट्रघाती प्रावधानहरू परिवर्तन नगरी, यसमा संशोधन नगरी यसलाई अनुमोदन गरियो भने अनुमोदन गर्नेहरूलाई नेपालको इतिहासले राष्ट्रिय गद्दार भनेर अंकित गर्नेछ भनेर मैले प्रतिनिधि सभाबाट मैले घोषणा गरेको थिएँ। त्यो मेरो कुनै एक्लै आवाज थिएन। जसरी अहिले तपाईँहरूले ताली बजाउनु भयो, तपाईँहरू जस्तै ताली बजाउने हजारौँ हजारौँ देशभक्त नेपालीहरूको आवाज थियो। मैले त्यो हजारौँ हजारौँ देशभक्त नेपालीको आवाजलाई मैले त्यहाँ प्रतिध्वनित गरेको थिएँ। मैले त्यहाँ प्रतिध्वनित गरेको आवाजका तरङ्गहरू मलाई विश्वास छ दार्चुलादेखि ताप्लेजुङसम्म, तराईका फाँटहरूदेखि हिमालका ती काखहरूसम्म आज पनि प्रतिध्वनित भइरहेको हुनुपर्छ। यो देशभक्त नेपालीहरूको आवाज हो। अब हेर्नुहोस्, यही प्रसङ्गमा एउटा कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने हामीले शान्ति प्रक्रियाको लामो चरणबाट धेरै लगानी गरेर 2 पटक संविधान सभाको निर्वाचन गरेर यो नेपालको संविधान बनायौँ। यो नेपालको संविधान पालना गर्नु प्रधानमन्त्री शेरबहादुर देउवा र पार्टीका शीर्ष नेताहरूको कर्तव्य हो कि होइन? मैले यो प्रश्न किन गरेँ भने यसको उल्लङ्घन भयो। त्यसकारण मैले प्रश्न सोध्नुपर्ने भयो। हेर्नुहोस्, यसमा हाम्रो यो संविधानको धारा 51 को यो डमा हेर्नुहोस् तपाईँहरू के भनेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। म यो बारेमा बोल्नेले पढेकै छैन भन्नेहरूलाई यो पढ्नको लागि आग्रह गर्न चाहन्छु। यहाँ के भनेको छ, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने। 2, विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्ने। यसमा धेरै ठुलो बहस भएको थियो। नेपाली काङ्ग्रेसका नेताहरूले मानेको थिएन। तर हामीले जब बहस गऱ्यौँ असमान सन्धि सम्झौताहरू नेपालले किन बोक्ने? 2007 सालमा जब श्री 3 मोहन शमशेरको सत्ता जान लाग्यो, उनले हामीलाई 1950 को असमान सन्धिको भारी बोकायो। राणा शासन ढल्यो। तर आजसम्म हामीले त्यो सन्धिका हाम्रो राष्ट्रिय सार्वभौम समानताको सिद्धान्त विपरीत हुने प्रावधानहरूलाई परिवर्तन गर्न सकिएको छैन। नेपाली काङ्ग्रेसका नेताहरूले भाषण गरेको मैले सुने, होइन अहिले सही गरिदिउँ, अहिले अनुमोदन गरिदिउँ, पछि चित्त नबुझेपछि यसलाई तुरुन्तै खारिज गरौँला नि। योभन्दा नेपाली जनतालाई ढाँट्ने कुरा अरू हुन सक्दैन। आज हाम्रो दार्चुला जिल्लाको लिपुलेक, लिम्पियादोरा, कालापानीमा भारतीय अतिक्रमण छ। शेरबहादुर देउवा
शेरबहादुर देउवा परराष्ट्र मन्त्री बोलेको सुन्नुहुन्छ? सुन्नु भएको छ कतै? नेपाली कांग्रेसका मुख्यमन्त्री कर्णाली प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ। उहाँले भन्नुभयो नेपालको कर्णाली प्रदेशको एउटा जिल्लामा चीनले सिमाना मिच्यो। मैले सार्वजनिक रूपमा माग गरेँ, म आज दोहोर्याउन चाहन्छु, यहाँबाट पनि माग गर्न चाहन्छु, तपाईहरु सबैको तर्फबाट, सम्पूर्ण देशभक्त नेपालीको तर्फबाट, मेरो तर्फबाट म माग गर्न चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउवाजी नेपाली कांग्रेसको सभापति, कर्णाली प्रदेशको मुख्यमन्त्री नेपाली कांग्रेसको नेता, अनि कर्णाली प्रदेशमा यदि चीनले सिमाना मिचेको छ भने शेरबहादुर देउवाजी, शेरबहादुर देउवाजीका परराष्ट्र मन्त्रीजी, कर्णालीका मुख्यमन्त्रीजी, चीनसँग तपाईहरुलाई वार्ता गर्न कसले रोक्यो? नेपाली जनतालाई जवाफ दिनुहोस्। यदि शेरबहादुर देउवाजी र उहाँका यी मुख्यमन्त्री ठुल्ठुलो स्वरमा कराउने महामन्त्रीहरूलाई चीनसँग वार्ता गर्न डर लाग्छ भने मलाई नेपालको विशेष प्रतिनिधि बनाएर पठाइयोस्। चीनका गृहमन्त्री, चीनका प्रधानमन्त्रीसँग म वार्ता गर्छु नेपाली जनताको तर्फबाट। यदि तपाईहरु यो निर्णय गर्नुहुन्न भने तपाईहरुले कर्णाली प्रदेशको त्यो जिल्लामा सिमाना मिच्यो भनेर प्रचार गरेको कुरा, भारतले लिम्पिया, धुरा, लिपुले, कालापानीमा जुन अतिक्रमण गरेछ त्यसलाई ढाकछोप गर्ने तपाईहरुको षड्यन्त्र हो। त्यो षड्यन्त्र मान्य हुन सक्दैन। मैले यो कुरा यसभन्दा अगाडि पनि भनिसकेको छु। अब त्यस्तै यो नेपालको संविधानको धारा 279 तर्फ म सम्पूर्ण सहभागीहरूको ध्यान आकर्षित गराउन चाहन्छु। अहिले भनिएको छ हामीले प्रतिनिधि सभामा त संविधानको धारा 279 अनुसार त्यो सम्झौता अनुमोदनको लागि पेश गर्यो। आफैले बनाएको संविधान माथिको यत्रो ज्यादती आफूलाई लोकतन्त्रवादी भन्ने नेपाली कांग्रेसका सभापति र प्रधानमन्त्रीले कसरी त्यो दुस्साहस गर्नुभयो मलाई आश्चर्य लागेको छ। हेर्नुहोस्, म पढेर सुनाउन चाहन्छु, किनभने नेपाली कांग्रेसका नेताले परतिर भन्छन् भ्रम फैलाइयो, पढेकै छैन, अनि कतिपय मान्छेले हो कि क्या हो भन्ने ठान्छ। त्यसकारण मैले पढ्नु पर्ने हो। हेर्नुहोस्, संविधानको धारा 279, नेपाल राज्य वा नेपाल सरकार पक्ष हुने सन्धि वा सम्झौताको अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थन सङ्घीय कानुन बमोजिम हुनेछ। खै सङ्घीय कानुन हो? कहाँ छ सङ्घीय कानुन? शेरबहादुर देउवा प्रधानमन्त्रीजी नेपाली जनतालाई उत्तर दिनुहोस्, सङ्घीय कानुन कहाँ छ? कुन प्रक्रियाबाट तपाईँले ल्याउनुभयो? एक। दोस्रो, प्रतिनिधि सभा नेवाली अनुसार एउटा कुनै संसदको सेसन भन्छौँ हामी, त्यो बेलाको बैठकमा प्रस्तुत गरिएको कुनै पनि विधेयक त्यो सत्र, संसदको त्यो सत्र समाप्त भयो भने अर्को सत्रमा त्यो जस्ताको तस्तै प्रस्तुत गर्न सकिँदैन। फेरि त्यसको आरम्भकै प्रक्रियाबाट त्यो राख्नुपर्छ। अनि केपी ओलीजी प्रधानमन्त्री हुनुभएको बेला संसदको त्यो सत्रमा बाँडिएको त्यो कम्प्याक्ट सम्झौता आज तपाईले फेरि वितरणको प्रक्रियाबाट नगएर कसरी प्रस्तुत गर्नुभयो प्रतिनिधि सभामा? नेपाली कांग्रेसको लोकतन्त्र यही हो? यो लोकतन्त्र होइन, कांग्रेसले गर्न सकेको ठोकतन्त्र हो। त्यो ठोकतन्त्रलाई नेपाली जनताले आगामी चुनावबाट ठोक्नुपर्छ। अब मैले संविधान र कानुनको यति कुरा गरिसकेपछि म अलिकति तपाईहरुलाई धेरै समय लिन्न, आयोजकले धेरै समय लिन थालेको चिन्ता नगर्नुहोला, एकदम छोटकरीमा म भन्छु। अब म कम्प्याक्टका केही धाराहरूको बारेमा एकदमै संक्षिप्त कुरा राख्छु। 1 दर्जनभन्दा बढी सम्झौता छन्। त्यो सम्झौताका मैले सबै जुन अध्ययन गरेर एउटा संक्षेपमा तयार गरेको छु। हेर्नुहोस् तपाईँ, मैले सबै रातो यो पहेँलो चिन्ह, यो गुलाबी चिन्ह लगाएको छु। यसमा सम्झौताको कुन धाराले हाम्रो भूमि अमेरिकी कम्पनीले कब्जा गर्छ, प्रसारण लाइनमा कुन धारामा कब्जा गर्ने भनेको छ, बौद्धिक सम्पत्तिमा एक लौटी एमसीसी को अधिकार हुने भनेर कुन धारामा लेखेको छ, मैले सबै कुरा लेखेको छु यहाँ। नेपालले 13 करोड त्यसमा
योगदान गर्नुपर्छ। के भनेको छ त्यसलाई? नेपालले 13 करोड डलर एमसीसीलाई अनुदान दिनुपर्ने। कसको योजना रहेछ यो? 13 करोड नेपालले अनुदान दिनुपर्ने। तर बौद्धिक सम्पत्ति भनेको त्यहाँ काम गर्दाखेरि जे जति कागज पत्र बुद्धि प्रविधि सिर्जना गर्छ नि, त्यसमा एमसीसी को असीमित एकलौटी अधिकार हुने। अनि नेपालको 13 करोड डलर कता गएछ? अर्को कुरा, त्यो रकम जब आयोजना सुरु भइसकेपछि त्यो रकम ब्याङ्कमा बस्छ, त्यो ब्याङ्कमा रहेको रकमबाट आउने ब्याज एमसीसी को अमेरिकी खातामा जम्मा हुने। नेपाली कांग्रेसका महामन्त्री भन्दा कोही ठुला मन्त्री छन् भने पनि उहाँहरूलाई यदि त्यसको त्यो कहाँ लेखिया छ भनेर दफा हेर्न मन छ भने टुँडीखेलमा शेरबहादुर देउबाजी र उहाँका अर्थमन्त्री परराष्ट्र मन्त्री को मन्त्री छन् आउनुहोस्, उहाँका को महामन्त्री छन् तिनलाई पनि अगाडि ल्याउनुहोस्। आँखा कमजोर छ भने म्याग्निफाइङ ग्लास पनि सँगै ल्याउनुहोस्। म उहाँहरूलाई त्यो सम्झौताको दफा यहाँनिर छ भनेर आँखा ठ्याक्क देखाइदिन्छु। र यो प्रसङ्गमा एउटा नभनी नहुने कुरा तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। नेपाली काङ्ग्रेसका एकदम वरिष्ठ नेता, जो म त सभापति पनि लड्दिनँ केही पनि लड्दिनँ घरमा सुत्छु भनेर भन्नुभएको थियो, उहाँले के भन्नुभयो भने यो अमेरिकी कानुन लागू हुने कहाँ छ, हावादारी कुरा। अब हावाको दारी नहुने कुरा र उहाँले भनेको कुरा एउटै हो हुन त। तर त्यो स्तरको नेताले भन्नुभयो म उहाँले सुन्ने गरी हाम्रा सञ्चारकर्मी साथीहरू मार्फत म उहाँलाई सुन्ने गरी म पढेर सुनाउन चाहन्छु। यो संसदमा वितरण गरिएको मूल सम्झौता कम्प्याक्ट, अरू कार्यान्वयन सम्झौता योभन्दा पनि कार्यान्वयन सम्झौताका दफाहरू त यसका भन्दा पनि देशघाती छन्। अहिले सबै कुरा दफा दफा प्रस्तुत गर्न सम्भव भएन समयले गर्दा। तर यसको धारा 5 सुन्नुहोस्, धारा 5 ती नेपाली काङ्ग्रेसका नेता र कहाँ लेखिया छ भन्ने नेपाली काङ्ग्रेसका महामन्त्री भन्दा अझ ठुला मन्त्री को छन्, प्रधानमन्त्री, म सबैलाई सुनाउन चाहन्छु। धारा 5 दफा 5(1) को ख को 3 सबै पढ्छु। एमसीए वित्तीय व्यवस्थाको उपयोग वा प्रस्तुत सम्झौताको निरन्तर कार्यान्वयन वा कार्यक्रमले वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा यो बदर हुनेछ। होइन, आजको कानुन त यी महामन्त्री र यी ठुला नेताले कति पढेका छन्, तपाईँ हामीले प्रश्न गरौँ, भन्लान् कति पढेका छन् आजको वर्तमान कानुन अमेरिकाको, अनि भविष्यमा उसले बनाउने कानुन मान्नुपर्ने यस्तो सम्झौता हुन्छ? यहाँ लेखिया छ कि छैन? अर्को सुन्नुहोस्, यसैको तल 4 सरकार वा एमसीसी वित्तीय व्यवस्था प्राप्त गर्ने वा कार्यक्रमको सम्पत्ति प्राप्त गर्ने कुनै व्यक्ति वा निकाय को हो त यो सम्पत्ति प्राप्त गर्ने? नेपाल राज्य हो नि, होइन? निकाय संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीत क्रियाकलाप गर्न नपाइने। अनि राष्ट्रिय सुरक्षा हित भने त व्यापक छ नि, होइन र? तपाईँहरू कतिपय सायद सुरक्षा नीति सम्बन्धी विषयको विद्यार्थी पनि हुन सक्नुहुन्छ, म पनि त्यसको एउटा विद्यार्थी हुँ। यो नेपालको स्वतन्त्र परराष्ट्र नीतिको विपरीत भएको भएन सिद्धान्त। कहाँ लेखिया छ रे? अनि एकजना नेताले के भनेको सुने मैले भने यो आयोजना नेपालले आफै छानेको हो भने। नेपाल ग्रोथ डायग्नोस्टिक अर्थात् नेपालमा आर्थिक वृद्धिको चिरफार भन्ने एउटा प्रतिवेदन सन् 2014 मा तयार भयो। त्यो प्रतिवेदन तयार गर्नेमा अमेरिकाको 11 जना एमसीसी को टोली छ। त्यसको निर्देशनमा अब तल भत्ता खाउन भनेर गएका नेपालीहरू पनि छन्। त्यो प्रतिवेदनबाट यसका आयोजनाहरूको छनौट भएको छ। नेपालको विद्युत प्रसारण लाइनको गुरु योजना विद्युत प्राधिकरणले अर्कै बनाएको थियो। मसँग त्यसको पनि प्रतिवेदन छ। त्यहाँ अर्कै कुरा थियो। त्यसलाई बदलेर अहिले जुन लप्सीफेदी रातमाटे हेटौडा भन्ने जुन प्रसारण लाइन बनाएको छ त्यसलाई बदलिएको छ। जे होस्, त्यति मात्र होइन। सुन्नुहोस्, एउटा स्वतन्त्र देशको
अमेरिकाले के अमेरिकामा कुनै आयोजना सञ्चालन भयो भने त्यस्तो हस्ताक्षर गर्छ? सम्झौता तपाईँहरूलाई कानुनको पनि कतिपय विद्यार्थी हुनु होला यहाँ साथीहरू, अन्तर्राष्ट्रिय कानुन वा कुनै पनि कानुनमा के व्यवस्था हुन्छ भने दुई देश बीचको सम्झौता हुन्छ कि त द्विपक्षीय सम्झौता हुन्छ कि बहुपक्षीय सम्झौता हुन्छ। द्विपक्षीय सम्झौतामा अर्को देशको कहिले पनि उल्लेख गर्न मिल्दैन, अन्तर्राष्ट्रिय कानुनले रोक्छ त्यसलाई। अब हेर्नुहोस्, यो अनुसूची 5 हो। अनुसूची 5 को कमा पढ्नुहोस्। सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ। क्या गजब नेपालले छानेको रहेछ हैन? सार र रूपमा एमसीसी को चित्त बुझ्ने गरी छान्नु पर्नेछ। कि नेपाली काङ्ग्रेसका नेताहरूले यो पढेको उल्टो पढ्छन् हैन? पछाडि हेर्नुहोस्, पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा ध्यान दिनुहोस् है, त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्छ। भारत कहाँबाट आयो हो बिचमा? यहाँ यत्तिकै लेखेको छैन साथीहरू, यसको पछाडि गम्भीर अर्थ छ। 1950 को असमान सन्धिलाई भारतले संयुक्त राष्ट्रमा लगेर दर्ता गरिसकेको छ। त्यो सम्झौतामा नेपाललाई भारतको सुरक्षा छाता अन्तर्गत राख्ने तत्कालीन निरङ्कुश जहानिया प्रधानमन्त्री मोहन शमशेरको त्यसमा षड्यन्त्र थियो सत्ता जोगाउनको लागि। त्यो 1950 को सन्धिको आँखाबाट हेरेर यहाँ भारतलाई उल्लेख गरेर नेपाललाई भारतको उपग्रह बनाउने अमेरिकाको कायम मुकायम अधिकृत नेपालको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुरको षड्यन्त्र हो। देशभक्त नेपालीहरूलाई यो षड्यन्त्र कदापि पनि मान्य हुन सक्दैन। हाम्रा पुर्खाहरूले, तपाईँ चाहे सिन्धुली गढीको किल्लामा जानुहोस् चाहे अमरगढीको किल्लामा, कल्पना गर्नुहोस् त, तपाईँहरू अमरगढीको किल्ला कतिले हेर्नु भएको छ? ती ढुङ्गाहरू हेर्नुहोस्, आजको जस्तो गाडी थिएन, आजको जस्तो बाटो थिएन। कसरी बनायो होला त्यो गढी किल्ला? शेरबहादुरजीले त्यस्तो अमरगढी किल्ला भएको डणधुराबाट आएर यस्ता राष्ट्रघाती प्रावधान भएको यो सम्झौता गर्दाखेरि एकचोटि अमरसिंह थापालाई सम्झाउनु पर्थ्यो। विक्रम सम्वत 2008 सालमा असमान 1950 को सन्धिको विरोध गर्दा सुदूरपश्चिममा भीमदत्त पन्तले उठाएको देशभक्तिको आवाज आफ्नो टाउको काटिँदाखेरि पछि नहटेको त्यो भूमिबाट यस्ता शेरबहादुर देउवा कसरी जन्मे हो? जे होस्, मैले यो जुन सम्झौता छ, यो सम्झौताका अरू प्रावधान र धाराहरू जस्तो भन्नुहोस्, हाम्रो मन्त्रालय भनेको नेपाल सरकारको स्वतन्त्र निकाय हो। हेर्नुहोस्, एमसिए नेपाललाई अर्थ मन्त्रालयको एउटा सानो कार्यालय भनेको छ, तर त्यो कार्यालयले अर्थ मन्त्रालय भूमि सुधार मन्त्रालयसँग पनि गरिएको भनेको छ, त्यो मैले पाएको छैन अहिलेसम्म। विद्युत नियमन आयोगसँग 21 पेज 22 पेज लामो सम्झौता गरेको छ र त्यो सम्झौतामा एउटा उदाहरणको रूपमा म तपाईँहरूलाई भन्न चाहन्छु। अझ यो पनि काङ्ग्रेसले कहाँ लेखेको छ भन्लान्, काङ्ग्रेसलाई आँखा खोलेर हेर भन्छु म। सबभन्दा बढी शेरबहादुरलाई भन्छु म, यहाँ शेरबहादुर देउवाजीलाई भन्छु। हेर्नुहोस्, यो सम्झौताको दफा 6.4 मा हेर्नुहोस्, अमेरिकाको एनी एक्टिभिटी कन्ट्रारी टु द नेसनल सिक्युरिटी इन्ट्रेस्ट अफ द युनाइटेड स्टेट्स, अमेरिकाको राष्ट्रिय सुरक्षा हेतु विपरीत अब हाम्रो वन मन्त्रालयले कुनै कर्मचारी कुनै काम गर्न नपाइने। अझ त्योभन्दा तल हेर्नुहोस्, दफा 6.5 मा यो अरू मन्त्रालयसँग पनि यस्तो गरेको छ। द प्रोजेक्ट पार्टनर विल नट, प्रोजेक्ट पार्टनर भनेको वन मन्त्रालय, द प्रोजेक्ट पार्टनर विल नट इन्टर इन्टु एनी एग्रिमेन्ट इन कन्फ्लिक्ट विथ दिस एग्रिमेन्ट अर द प्रिन्सिपल कम्प्याक्ट डकुमेन्ट ड्युरिङ द कम्प्याक्ट टर्म। यो कम्प्याक्ट सम्झौताको अवधिभरि यो मन्त्रालयले मूल सम्झौता र मूल सम्झौता बाहेकका सबै सम्झौताको विपरीत कसैसँग सम्झौता गर्न पाइने छैन। कस्तो लाग्यो तपाईँहरूलाई? एकातिर नेपाललाई चीन, भारत, अमेरिका, जापान सबैसँग समानताको आधारमा हामीले सम्बन्ध कायम गर्न खोजेका छौँ भनेर शेरबहादुर देउवाजी भन्नुहुन्छ, तर
यदि योसँग बाज्ने कुनै कुरा आयो भने अरू देशसँग सम्झौता गर्न पाइँदैन भनेर एमसिए नेपाल भन्ने एउटा कार्यालयले एउटा मन्त्रालयलाई आफ्नो नियन्त्रणमा राखेर समानान्तर सरकारको कुरा गर्छ। अनि देशभक्त नेपालीहरूको मन दुख्नु पर्दैन यसबाट? देशभक्त नेपालीहरूलाई चर्याउँदैन, घोत्दैन यस्तो कुराले? मैले यसका केही यो उदाहरण मात्रै हुने हेर्नुहोस्। अब अर्को कुरा, यो जमिन कता कब्जा गर्ने भनेको छ, कहाँ भनेको छ भनेर नेपाली काङ्ग्रेसका मान्छेले उफ्री कराएको मैले सुनेको छु। मैले यो कार्यान्वयन सम्झौताको एउटा पृष्ठ यहाँ मैले छापेर ल्याएको छु। यसको धारा 1 दफा 1(2)(b) II को जस्तो उदाहरणको रूपमा यो गभर्नमेन्ट अन्डरटेकिङ्स भनेको छ, सरकारले गर्नुपर्ने कामको अन्तर्गत यो यसमा के भनेको छ भने त्यो भूमि एमसिए नेपाल मार्फत एमसिसी को त्यो नियन्त्रणमा हुनेछ। यदि त्यो भूमि नेपाल सरकारले केही प्रयोग गर्नु पर्यो भने एमसिसीलाई नेपाल सरकारले पैसा तिर्नुपर्नेछ। हाम्रो मातृभूमिमाथि कति ठुलो अन्याय! देशभक्त नेपालीको छाती दुख्दैन यसो गर्दा? यदि कुनै आमाको कुनै सन्तान हो भने आफ्नै आमाको छातीमा अरूले टेक्दा यदि त्यो सन्तानलाई दुख्दैन भने त्यो सन्तान होइन। मैले यी केही उदाहरण दिएँ। अब यस सम्बन्धमा अचम्मको कुरा त के छ भने एउटा यो व्याख्यात्मक टिप्पणी भन्ने सुनाइयो। मैले यसलाई प्रतिनिधि सभाको त्यो ठाउँबाट यो ठगात्मक टिप्पणी हो भनेको छु। मैले घमण्ड गरेको होइन हेर्नुहोस्, म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी पनि हो। जुन बेला नेकपा माले थियो त्यो बेला कूटनीति र अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी भएको म बाहेक कोही पनि थिएन त्यो पार्टीमा। अहिले धेरै मान्छे हुँदाखेरि मलाई गौरव लाग्छ, खुसी पनि छु। होइन, यो मान्छेले थाहै छैन भनेर कतिपयले भन्छन् नि। अब हेर्नुहोस्, यसका सबै दफामा म जान चाहन्न, लामो हुन्छ। एउटा मात्रै तपाईँलाई उदाहरण दिन्छु। एकजना वकिलले मैले भनेको सुने, यो सन्धि सम्बन्धी कानुनको भियना अभिसन्धिमा त यसको धारा 31 मा इन्टरप्रिटेटिभ डिक्लेरेसन अर्थात् व्याख्यात्मक घोषणा गरेपछि अर्को पक्षले मान्नुपर्छ भनेर टेलिभिजन अन्तर्वार्ता दिएको मैले सुने। अनि सरकारका कतिपय मन्त्रीले भनेको पनि मैले सुने। अब यो सबै पढ्यो भने त लामो हुन्छ, तपाईँहरूलाई पनि यति लामो सुन्न मन नलाग्ला भन्ने डर छ मलाई। म त थाक्दिनँ, तर यसको एकदम सार संक्षेप तपाईँहरू जस्तो यो देशलाई हाँक्ने युवाहरूले जान्नु अति आवश्यक छ भनेर म तपाईँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। मैले यो व्याख्यात्मक घोषणा हुने बित्तिकै यो भियना सन्धि सम्बन्धी कानुनको भियना अभिसन्धि पढेँ घरमा गएर। म त्यो प्रतिसभाको त्यो 15 गतिको बैठकपछि एक दिन म केही पनि बोलिनँ नि, म त्यो अध्ययनमा थिएँ। मैले सबै पढेँ। यो इन्टरप्रिटेटिभ डिक्लेरेसन अर्थात् व्याख्यात्मक घोषणा संयुक्त राष्ट्र अन्तर्गत के रहेछ भने सबै पढेँ मैले। ती एकजना कानुन व्यवसायीले फिजीसँगको सम्झौताको कुरा भनेको सुने, मैले त्यो पनि पढेँ। मैले ल अफ कमिसनले यसमा के भनेको रहेछ मैले त्यो पनि पढेँ। अब हेर्नुहोस्, यो जुन भियना अभिसन्धि छ यसमा प्रष्ट भाषामा के लेखेको छ भने यदि सन्धिको अर्को पक्षले त्यो कुरा मान्यो भने त्यो व्याख्या लागू हुन्छ। त्यो साँचो कुरा हो। तर यहाँ सँगै के लेखेको छ भने यस्तो खालको व्याख्यात्मक टिप्पणी यो सबै समस्याको निदान भने होइन। यदि अर्को पक्षले त्यो मानेन भने त्यो लागू हुँदैन। यो भियना अभिसन्धिको धारा 31 मा यसको शीर्षक छ जेनरल रुल अफ इन्टरप्रिटेसन अर्थात् व्याख्याको सामान्य नियम अन्तर्गत यस्तो भनिएको छ। अनि नेपालको प्रतिनिधि सभाबाट यो अनुमोदन भयो भन्ने समाचार आयो। भारतीय राजदूतावासबाट के वक्तव्य आयो पढ्नुभयो? भारतीय दूतावासबाट के वक्तव्य आयो भने नेपालको संसदले यो अनुमोदन गर्यो, हामी खुसी भएका छौँ, हामीले जुन कुरा पहिले भनेका थियौँ त्यही अनुसार भएको छ। अमेरिकी राजदूतावासको वक्तव्य। अनि त्यसपछि एमसिसी को कार्यालयले पनि त्यसलाई वक्तव्य जारी गरेको छ। त्यो वक्तव्यमा के भनेको छ भने हामीले नेपालको संसदबाट त्यो अनुमोदन भएको कुरा एक्नोलेज, अङ्ग्रेजीमा एक्नोलेज भन्ने शब्दको कानुनी अर्थ र राजनीतिक अर्थ के हुन्छ भने
तपाईले त्यो गरेको कुरा हामीलाई औपचारिक रूपमा जानकारी भयो। अनि के भयो त, त्यो जानकारी भयो भनेपछि व्याख्यात्मक टिप्पणी पनि भयो भने हो। कानुनी दृष्टिकोणबाट, अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट त्यस्तो अर्थ लाग्दैन। म यहीँबाट प्रधानमन्त्री शेरबहादुर देउबा र यो भ्रमात्मक घोषणाका अनुयायी नेताहरूलाई भन्न चाहन्छु, तपाईहरुले अमेरिकालाई यो प्रतिनिधि सभाबाट पारित गरेको व्याख्यात्मक जुन घोषणा छ, त्यो घोषणा हामीले के गर्यौं भनेर अमेरिकालाई पत्र लेख्नुहुन्छ, त्यो पत्र तपाईहरुले नेपाली जनतालाई भन्नुपर्छ, ढाँट्न पाइँदैन। एक। दोस्रो, अमेरिकाको एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनले नेपाललाई जे पत्र लेख्छ, शेरबहादुर देउबा र पुष्पकमल दाहालले कूटनीतिक मर्यादाका सबै पर्खाल भत्काएर नेपाली जनताको स्वाभिमानमा आँच आउने गरी जुन पत्र लेखेर 6 महिनासम्म लुकाउनु भयो, खबरदार लुकाउनु होला। त्यो आएको पत्र हामीलाई दिनुपर्छ। हामी त्यो पत्रमा हेर्ने छौं, त्यसका शब्द केलाउने छौं। र यदि यो 12वटा मात्रै विषय होइन, विषय त अरु 12 अरु दर्जन छन्, तर 12वटा सही ल, एकछिनलाई मानिदिनुस्। एकछिन मानौं, ती सबै दफाहरू औपचारिक रूपमा एमसीसी को कार्यालयले सम्झौताको अंग हुने गरी हामीले स्वीकार गर्यौं भनेर त्यो पत्र लेख्छ कि लेख्दैन, हामी प्रतीक्षा गरिरहेका छौं।